मन्त्रालयहरुको बीच विकास निर्माण र योजनाहरुका बीचमा जहिले पनि वन मन्त्रालयसँग झगडा हुन्छ वन मन्त्रालय र अरु मन्त्रालयहरु वन सचिव र अरु सचिवहरु चाहिँ झगडिया जस्तो भएर पेश गर्नुपर्ने उहाँहरुले उहाँको मापदण्ड अनुसार गर्नुपर्ने अरु चाहिँ विकास राष्ट्रिय गौरवका आयोजनाहरु सञ्चालन गर्नको लागि अरु मन्त्रालयहरु त्यही तदारुकताका साथ अरु अन्य सचिवहरुले पनि त्यही पहल गर्ने लिनुपर्ने यो चाहिँ कानेर हो यसको यो समस्या के हो कानेर हो यो समस्या समाधान व्यवहारिक यो चाहिँ व्यवहारिक रूपमा कानुनी रूपमा कोअपरेसन कोअर्डिनेसनको चाहिँ नि समस्या हो कि आपसको चाहिँ नि सह हो कि हाम्रो नीतिगत रूपमै यहाँनिर समस्या छ नीतिगत रूपमै कहीँ समस्या छ किनकि हामीले चाहिँ योजना बनाउँछौँ एक ठाउँमा हाम्रो चाहिँ कतै पनि हुँदैन एकीकृत चाहिँ योजनाहरू सञ्चालन गर्दाखेरि त्योसँग सम्बन्धित बाटो बनाउनु छ भने त्यहाँ चाहिँ ढल छ त्यहाँ चाहिँ केबुल छ त्यहाँ बिजुली छ त्यहाँ चाहिँ पानी छ यो सबैले चाहिँ एकीकृत गरेर योजनाहरू सञ्चालन चाहिँ हामीले किन गर्दैनौँ हामी मन्त्रालयमा छौँ सरकारमा छौँ हामी चाहिँ सबै सचिवहरूको चाहिँ आपसमा चाहिँ सहकार्य छलफल समन्वय पनि हुन्छ नहुने भन्ने पनि भएन तर हामीले त्यसरी सोचेनौँ कसले सोचेनौँ यो हामी राजनीतिक रूपमा हामीले सोचेनौँ कि नीति बनाउँदाखेरि नीति बनाउने त फेरि तपाईँहरूले नै हो जे भए पनि कुरा जहाँ जहाँसुकै जस्तो किसिमको भयो भने तपाईँहरूले बनाएर ल्याएका चाहिँ मसौदा गरेर ल्याएकामा हामीले छलफल गर्ने अनि तपाईँहरूले मान्नु भएन भने हामीलाई जटिलता पर्छ कहिले कतिपय चाहिँ तपाईँहरूले नमानेर हाम्रो चाहिँ विधेयकहरू चाहिँ अल्पत्र परेका छन् थन्किएका छन् आखिरी चाहिँ बनाउने त तपाईँहरूले नै रहेछ तपाईँहरूलाई चाहिँ परेका जटिलताहरूलाई समस्या समाधान गर्नको लागि किन कानुन बनाएर ल्याउनुहुन्न तपाईँहरू चाहिँ जिम्मेवार चाहिँ सचिवहरूले किन त्यो चाहिँ अड्काइराखेर चाहिँ समस्याका सिर्जना गर्ने वनलाई चाहिँ समस्या छ भने वनले किन चाहिँ नीतिगत रूपमा ती समस्या समाधान गर्नको लागि चाहिँ नीतिगत नै चाहिँ त्यसलाई चाहिँ हल गर्नको लागि पहल र प्रयत्न नगर्ने योजना बनाउँदाखेरि मन्त्रालयहरूको कोअर्डिनेट हुनु पऱ्यो वातावरण बिनाको विकासको कुनै अर्थ छैन म यो कुरामा सचिवको कुरासँग एकदम सहमत छु पहिले हामीले योजना बनाउँदा वनसँग नसोध्ने अनि योजना पहिले बनाइदिने अनि वनले यो चिज दिएन भनेर वनलाई अम्लो ठडाउने काम गरेका छौँ हामीले यो रिठे डाँडा कटान गर्ने कुरा अगाडि पनि आएको थियो र यो झन्नै धेरै लामो त्यो एयरपोर्ट बन्नुभन्दा अगाडि नै रिठे डाँडा एयरपोर्ट आउनको लागि चाहिँ अलिकति 22-26 मिटर जति कटान गर्नुपर्छ भन्ने नै थियो त्यतिखेर त्यो अनुसार चाहिँ हामीले डिटेल डिजाइन गर्दाउँदैमा चाहिँ यति कटान गऱ्यौँ भनेदेखि नै सजिलो हुन्छ जहाजलाई अवतरण गर्न भन्ने कुरा आएको हुनाले चाहिँ हामीले त्यसलाई अगाडि बढाएका थियौँ प्रोसेस बिचमा यो 26 मिटर मात्रै नगर्यो यसलाई 40 पुऱ्याउँ भन्ने भएपछि यसलाई अलिकति बढाएर चाहिँ 40 पुऱ्याउँदा हुँदैमा चाहिँ अलिक सुरु अलिकति केही समय लागेको हो त्यसलाई किनभने पहिलो फेजमा अलिकति एउटा 25-26 पुग्छ भने हामीले आकलन गऱ्यौँ त्यतिखेर त्यही रूपमा चाहिँ अगाडि बढेपछि स्वीकृति पनि भयो पछाडि अलिकति थप्नुपर्ने भयो 40 पुऱ्याइदिनु पर्ने भयो 40 पुऱ्याउने भइसकेपछि अनि यसले अलिकति केही विलम्ब भएको हो तर अब वन मन्त्रालयले यसलाई अहिले चाहिँ स्पिड आउट गरिरहेको छ मलाई जहाँ लाग्दछ अब क्याबिनेटमा लाने तर्खरमा पनि होला यसले रोकेको चाहिँ हो धेरै रुख चाहिँ छैन त्यहाँ इआई गर्न भनेर हामीले यहाँबाट पठाइसकेका छौँ र वन मन्त्रालयले अहिले हाम्रो वनको सचिवले पनि भन्नुहुने छ अब के कारणले गर्दा अलिकति यो भएको भन्ने बारेमा चाहिँ तर हामीले वन मन्त्रालयमा समयमा पठाएका छौँ र यो अगाडिपट्टि बढ्ने प्रोसेसमा गएको छ त्यो रिठे डाँडा कटान हुने बित्तिकै हामी स्वीकृति हुने बित्तिकै रिठे डाँडा र एयरपोर्ट सञ्चालनको समय सँगसँगै हामीले त्यसलाई गर्न सक्दछौँ किनभने यता एयरपोर्ट पनि अहिले तुरुन्तै सञ्चालन हुने अवस्था छैन कोभिडको कारणले गर्दा अझै पनि चाइनिजहरू आउन सकिरहेको छैनन् आइसकेर उनीहरूले 70%, 30% काम अझै बाँकी छ अझै पनि लाग्छ 8 महिना 1 वर्ष लागिहाल्छ त्यतिखेर सम्म त्यो डाँडो पनि काटेर अरू प्राइभेटले पनि काट्न थालिसकिरहेछन् अब बाँकी रहेको केही समय हुन्छ त्यो हामीले काट्न सक्ने अवस्था भएको हुनाले यो समयमा हामी सम्पन्न गर्दछौँ त्यो वन मन्त्रालय स्वीकृति आउने बित्तिकै एउटा अहिलेको स्थिति चाहिँ त्यो छ मैले यहाँ निवेदन गर्न चाहेँ दोस्रो भनेको आयल निगमको कुरा छ आयल निगमको दुईवटा विषय छन् एउटा आयल निगमले चाहिँ अब हामीले त्यहाँ डिपो सञ्चालन गर्नको लागि चाहिँ 10 रोपनी जग्गा उपलब्ध गरिसकेका छौँ त्यहाँ अब 10 रोपनी जग्गा उहाँले प्रोसेसमा अगाडिपट्टि बढिरहनु भएको होला सायद अब अहिले त्यो पनि आलेमको साथीले भन्नुहुने छ यहाँ त्योभन्दा पनि हामीलाई अब जस्तो कि भोलि प्ले
दिन बस्यो भनेदेखि के त आइलिङ्गमको त्यो डिपो नभएकै कारणले गर्दा उनीहरू गाह्रो पर्छ कि भन्दा त्यो चाहिँ छैन फेरि हामीले नजिकैबाट चाहिँ त्यो आइल भर्नको लागि भनेर चाहिँ त्यो पनि व्यवस्था पनि गरिसकेका छौँ त्यो आइलिङ्गमले बनाउँदै गर्ने त उसले बनाउँछ आफ्नो प्रोसेसमा जान्छ तर त्यही कारणले गर्दा उनीहरू चाहिँ जहाज गएर जहाजलाई चाहिँ तेल नभर्ने अवस्था रहँदैन त्यो हामीले त्यो पनि टेन्डरबाट व्यवस्थापन गरेर चाहिँ नजिकैबाट चाहिँ हामीले त्यसलाई फुलफिल गर्दछौँ त्यसले गर्दा आइलिङ्गमले यसले अगाडिपट्टि आफ्नो प्रोसेसमा लान्छ र अहिले के समस्या छ उहाँको त भन्नु होला मैले दोस्रो नम्बर निवेदन गरेँ एउटा ल्यान्डफिल साइटको कुरा चाहिँ अलिकति समस्याको विषयमा के भयो भनेदेखि डिपिआर तयार गर्दाउँदीमा चाहिँ सङ्घीय सरकार थियो के अरे नेपाल सरकार थियो पछाडि चाहिँ सङ्घमा विभक्त भइसकेपछि अहिलेको संविधानले जति यो ल्यान्डफिल साइड लगायतको अरू क्षेत्र अथवा चाहिँ फर्मुला व्यवस्था गर्ने भने संविधानले किटान गरेर स्थानीय तहलाई त्यसको अधिकार दियो अब हामीले त्यतिखेर के गर्न सकेनौँ भनेदेखि कि हाम्रोमा राख्दै गर्दैन हामीमै रहन्थ्यो त्यो स्थानीय तहमा जानी भइसकेपछि हामीले चाहिँ त्यसलाई माथि फेरि त्यो ल्यान्डफिल साइड लगायतको क्षेत्र चाहिँ हाम्रो क्षेत्राधिकार नपर्ने भएको हुनाले चाहिँ त्यहाँ पोखरा महानगरपालिकासित समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ त्यसको लागि चाहिँ डिस अब केही अब हामीले सहजीकरण गर्नुपर्ने रक उपलब्ध गर्नुपर्ने केही छ भनेदेखि त्यो पनि एउटा समस्या चाहिँ अस्ति पनि हामी जाँदा पनि त्यो क्वेसन आएको थियो अब यसलाई चाहिँ बसेर हामी छलफल गरेर यसलाई अलिकति व्यवस्थित गर्ने भन्ने कुरामा यसलाई लागिरहेको छ त्यसले गर्दा ल्यान्डफिल साइटको बारेमा पनि यथार्थमा अब त्यसलाई हामीले निकास निकाल्नै पर्ने छ यो पनि गर्दछौँ भन्ने कुरा मैले यहाँ मान्यज्यूहरूलाई चाहिँ मैले अनुरोध पनि गरेँ नेपाली सेनाको फास्ट ट्र्याक बनाउने टोली अर्को एउटा यो महाकाली कोरिडोरको टोली दुइटै टोली डकुमेन्टहरू केही पुगेको छैन जबरजस्ती यो चाहिँ क्याबिनेट पठाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ अब ऐनले दिएको प्रावधान त सबैले कुरा गर्नुपर्ने होला म त एउटा कर्मचारी नै हो एउटा भूमिकामा छु मैले कन्ट्रोल गर्ने अथवा दिने भन्ने विषय त हुँदैन कानुनले दिएको अधिकार प्रयोग गर्ने हो त्यो भए दस्तावेजहरू कानुनले माग गरेका त कुरा गर्नुपर्ने होला त्यो भयो भने हामीलाई त अब सुविधा होला तालुक निकायमा निर्णयका लागि पठाउनको लागि त्यो भएर आउँदैन हजुर कतिपय केसमा वन तथा वातावरण मन्त्रालयले भोग्नु परेको समस्या त्यो पीडा हामी आफैभित्र छ डकुमेन्ट कुरा हुँदैन अनि अनावश्यक अब प्रेसरहरू जस्तो आउने एकदमै आजकै भोलि गर्नु पऱ्यो भन्ने त्यस्तो खालको समस्या अलिकति टेक्निकल विषय भएर भएको हुनाले चाहिँ त्यहाँ भण्डारण त्यसको सेफ्टी सेक्युरिटीका विषयहरू चाहिँ अन्तर्राष्ट्रिय विषय हो नेपालमा त्यसको एक्सपर्टिज नभएको हुनाले चाहिँ अलिकति हामीले चाहिँ इन्डियन ओइलको पनि सहयोगमा र विदेशी विज्ञहरूको सहयोगमा चाहिँ हामीले डिपिआर कम्प्लिट तयारी गरिसकेका छौँ र त्यो अन्तर्गतको मास्टर प्लान नै मलाई चाहिँ डी साहबले आजभोलि नै स्वीकृत गरिदिनुहुन्छ र यो हप्ताभित्रमा हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ र फेरि यो हामीलाई टेन्डरको प्रक्रिया मात्रै ढिलो हो यो बनाउने प्रक्रिया भनेको धेरै समय लाग्ने होइन यो अलिकति र चाहिँ ट्याङ्क फेब्रिकेट गरेर त्यो इन्स्ट्रुमेन्टेसन अटोमेसनको पाटो त्यो धेरै ठुलो सिभिल बिल्डिङहरू बनाउनु पर्ने स्थिति पनि छैन